कति भयो धान नेपालको भयो 2-4 वर्ष भयो पहिलो पहिलो अझै त छैन हरायो यहाँको त है पुरै हरायो अनदी भन्ने हरायो अहिले अनदी र बर्मेली दुईटा जातका छन् हजुर अरु सब जात हरायो सबै अमेरिकन नाम यो यो इन्डियाबाट आउने हो नाम US 312 भनिया छ हजुर US भनेको त्यसै राखेको होला अमेरिकाबाट त पक्कै हैन पहिलो चोटि बिउ त्यहाँबाट उत्पादन भएको हो त्यो डिस्कभर चाहिँ त्यहाँबाट भएको हो कि खै अमेरिकामा धेरै धान पनि फल्ने ठाउँ त होइन हुन त असारमा मानु रोप्ने अनि अहिले मुरी फलाउने बेला यतिखेर हामी यो मुस्किल महिनाको धान छटाउने बेला हुन्छौँ यो फाँटोभरि सबै धान उठाउने छटाउने बेला आमाहरू भाउजूहरू छोरीहरू धान उठाउँदैछन् मुठा पार्दैछन् यता दुईजना जवानहरू चाहिँ ठुटा राख्नु भएको छ मार्क्सले चाहिँ निकै काम गरेको छ
आज हाम्रो भान्जा चाहिँ हलदी खाने नि भयो हातको एक्सरसाइज एकदम राम्रो ढाडको एक्सरसाइज हैन अ ढाड र हातको म जिम जानु भन्दा कति राम्रो छ त्यति कति गर्दाखेरि एक्सरसाइज पनि हुने अन्न पनि खान पाइने Gracias a todos los que se han conectado.